Hello everyone, welcome to the video. यो भिडियोमा चाहिँ हामी प्रोपर्टिज अफ ट्रायंगल्सबाट केही इम्पोर्टेन्ट क्वेशनहरु गर्नेछौँ है त। सो लेट्स गो टु द फर्स्ट क्वेशन। फर्स्ट क्वेशनमा के छ, इन ट्रायंगल एबीसी अब यो एक्सप्रेसन दिएको छ। यो एक्सप्रेसन सल्भ गर्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि c को ठाउँमा हामीले प्रोजेक्सन लबाट के लेख्न सक्छौं भन्दाखेरि a cos b प्लस b cos a भयो अनि माइनस a cos b छदैछ डिवाइडेड बाइ b को ठाउँमा पनि प्रोजेक्सन ल युज गर्यौं भने के आउँछ a cos c प्लस c cos a माइनस a cos c छदैछ। अब यहाँबाट के भयो, a cos c र a cos c क्यान्सल भयो, a cos b र माइनस a cos b क्यान्सल भयो अनि cos a र cos a फेरि के हुन्छ क्यान्सल हुन्छ भनेपछि बाँकी के रहन्छ त b बाइ c बाँकी रह्यो। अब b को ठाउँमा हामीले sin ल बाट के लेख्न सक्छौं त भन्दाखेरि हामीलाई थाहा छ कि b बाइ sin b भनेको 2r हुन्छ हैन। सो b को भ्यालु के लेख्न पाइन्छ 2r इन्टु sin b लेख्न पाइन्छ भनेपछि माथि के आउने भयो 2r इन्टु sin b भयो। सिमिलरली c को ठाउँमा के लेख्न पाइन्छ 2r इन्टु sin c लेख्न पाइन्छ। यो र क्यान्सल भयो, बाँकी के रह्यो त sin b बाइ sin c, अप्सन नम्बर सी आयो त। अब यो क्वेशनलाई अर्को ट्रिकबाट कसरी सल्भ गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला यस्ता खालको क्वेशनको लागि एउटा हामी जनरल ट्रायंगल अज्युम गर्छौं है। लेट्स अज्युम एउटा ट्रायंगल छ, राइट एंगल ट्रायंगल जुन चाहिँ c मा 90 डिग्री छ अनि एंगल a र एंगल b छ दुईटा है। एंगल a मा लेट्स से 30 डिग्री छ अनि एंगल b मा लेट्स से 60 डिग्री छ। अब के सम्झिने त भन्दाखेरि चाहिँ जहिले पनि a को ठाउँमा a को भ्यालु 30 डिग्री, b को भ्यालु 60 डिग्री अनि c को भ्यालु 90 डिग्री भएको एउटा ट्रायंगल छ। अनि अब स्मल a यो भयो, स्मल b यो भयो, स्मल c यो भयो है। सो स्मल a को भ्यालु चाहिँ अब के अज्युम गर्ने 1 अज्युम गर्ने, b को भ्यालु स्क्वायर रुट अफ 3 अज्युम गर्ने, c को भ्यालु 2 अज्युम गर्ने हो। यो चाहिँ एक्सप्रेसन सम्झेर राख्ने हैन। अनि जुनसुकै यस्ता खालको क्वेशन आउँछ त्यहाँनेरि अप्लाई गर्ने। अब हामीले यसको एक्सप्रेसन निकाल्नु छ भनेपछि अब के गर्ने, यहाँबाट c को भ्यालु लिने अनि यहाँ लगेर हाल्ने 2 माइनस a को भ्यालु कति छ त यहाँ 1 छ इन्टु cos b भनेको कति हो cos 60 डिग्री, क्याल्कुलेटरमा डाइरेक्ट हाने पनि हुन्छ। अब b माइनस b को ठाउँमा स्क्वायर रुट अफ 3 माइनस 1 इन्टु cos c भनेको cos 90 भनेको कति भयो त 0 भयो। अब यो सल्भ गर्दाखेरि रुट 3/2 भनेर आउँछ अनि रुट 3/2 अब अप्सनबाट चेक गर्छौं हैन। a को भ्यालु, b को भ्यालु, c को भ्यालु हालेर जुन ले चाहिँ रुट 3/2 दिन्छ त्यो हाम्रो करेक्ट आन्सर हुन्छ। यो केसमा चाहिँ के हुन्छ अप्सन नम्बर सी लिन्छ। सो अप्सन नम्बर सी चाहिँ करेक्ट आन्सर हुन्छ। सो मेन जिस्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि यस्तो जुनसुकै क्वेशनको लागि पनि एउटा ट्रायंगल सम्झिने। कुन ट्रायंगल त यो ट्रायंगल जहाँनेर चाहिँ a को भ्यालु 30, b को भ्यालु 60 र c को भ्यालु 90 हुन्छ अनि abc को भ्यालु 1 रुट 3 2 हुन्छ। यति सम्झिने अनि यो लगेर डाइरेक्ट एक्सप्रेसनमा हालेपछि करेक्ट आन्सर अप्सनबाट चेक गर्न सकिन्छ है त। द एंगल्स अफ अ ट्रायंगल आर इन द रेशियो भनेपछि के भयो a:b:c को भ्यालु चाहिँ कति दिएको छ 1:2:3। लेट्स से a को भ्यालु चाहिँ x छ भनेपछि b को भ्यालु के आउने भयो 2x हुने भयो, c को भ्यालु कति हुने भयो 3x हुने भयो है। अब त्यसो भए के गर्न सकिन्छ त ट्रायंगल्स को एंगल भनेपछि a + b + c = कति हुन्छ 180 डिग्री हुन्छ है। अब a को ठाउँमा x हालौं, b को ठाउँमा 2x हालौं, c को ठाउँमा 3x हाले पछाडी यति आउँछ। यो भनेको कति हो 6x = 180 डिग्री। सो x को भ्यालु चाहिँ 30 डिग्री भयो। सो x को 30 भयो भनेपछि a को भ्यालु कति आयो 30 डिग्री आयो, b को भ्यालु कति आयो 2 * 30 भनेको 60 डिग्री आयो, c को भ्यालु कति आयो त 90 डिग्री आयो। अब यहाँबाट हामीले द साइड्सहरुको रेशियो निकाल्नु छ। साइड्सको रेशियो कति हुन्छ भने निकाल्नु छ। सो के गर्ने a/sin a = b/sin b = c/sin c भनेको के हो त sin ल हो, यो लगाउने। अब a b c को भ्यालु हामीलाई थाहा छ भनेपछि के भयो a/sin a भनेको sin 30 भनेको 1/2 = b/sin b भनेको 60 डिग्री भनेको रुट 3/2 = c/sin c भनेको 90 डिग्री भनेपछि sin 91 भयो। यति भयो। सो इफ a:b:c निकाल्नु पर्यो भने चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ 1/2 = रुट 3/2 = कति हुन्छ 1 हुन्छ। यो भनेको कति हो त 1:√3:2 भयो। सो अप्सन नम्बर सी मा भयो त करेक्ट आन्सर। नेक्स्ट क्वेशनमा के छ इन ट्रायंगल एबीसी हामीलाई गिवन छ क्यापिटल A भनेपछि एंगल A, एंगल B गिवन छ भने चाहिँ एंगल C कति हुन्छ त
180 डिग्री माइनस एङ्गल ए भनेको 30 डिग्री माइनस एङ्गल बी भनेको 45 डिग्री जुन चाहिँ कति आउँछ 105 डिग्री। अब हामीले निकाल्नु के छ स्मल सी निकाल्नु भनेको छ। स्मल सी निकाल्न के गर्छौँ त भन्दाखेरि हामीसँग क्यापिटल सी पनि नन छ भनेपछि सी बाई साइन सी इक्वल टु बी र बी नन छ भनेपछि बी र साइन बीको रेसियो भनेको साइन ल युज गऱ्यौँ भने सीको भ्यालु इजिली आउने भयो। बीको भ्यालु कति छ 4 बाई साइन बी भनेको कति छ बी भनेको कति छ भन्दाखेरि 45 डिग्री भनेको 1/√2 भयो इन्टु साइन सी भनेको साइन 105 डिग्री। यो सल्भ गरेपछि कति आउँछ त सीको भ्यालु भन्दाखेरि 2 टाइम्स अफ स्क्वायर रुट अफ 3 + 1 आउँछ। सो विच इज द करेक्ट आन्सर अप्सन नम्बर कुन भयो त बी भयो। ओके यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि अब के गर्ने ए को ठाउँमा चाहिँ हामीले के लेख्न पाइन्छ अघि लेखे जस्तै 2r साइन ए लेख्न पाइन्छ बाई कस ए इज इक्वल टु बी को ठाउँमा फेरि के लेख्न पाइन्छ 2r कस होइन साइन बी बाई तल के छ कस बी छ। अब क्रस मल्टिप्लाई गऱ्यो भने 2r क्यान्सल गर्न पाइन्छ। सो के आउँछ भन्दाखेरि साइन ए इन्टु कस बी इक्वल टु साइन बी इन्टु कस ए आउने भयो। अब हामीलाई निकाल्नु के छ भन्दाखेरि अब दुईतिर हेर त अब हामीले दुईतिर साइन ए कस बी एड गर्यौँ भने के हुन्छ 2 साइन ए इन्टु कस बी इज इक्वल टु के आउँछ त भन्दाखेरि साइन बी इन्टु कस ए प्लस साइन ए इन्टु कस बी भनेपछि के आयो त साइन ए प्लस बी आयो नि साइन ए प्लस बी। अब साइन ए प्लस बीलाई हामीले के लेख्न पाइन्छ त भन्दाखेरि हेर त ए प्लस बी प्लस सी भनेको कति हो 180 डिग्री हो भने पछाडि ए प्लस बीको ठाउँमा हामीले के लेख्न पाइन्छ साइन 180 डिग्री माइनस सी लेख्न पाइन्छ जुन भनेको कति हो त साइन सी आफै हो। सो अप्सन नम्बर सीसँग यो म्याच खान्छ। सो सी चाहिँ हाम्रो के भयो त करेक्ट आन्सर भयो। ओके सो यो क्वेसन गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यो ए प्लस बी इन्टु ए माइनस बी वाला फर्ममा छ जहाँनिर ए प्लस ए को ठाउँमा चाहिँ ए प्लस बी हुन्छ होइन अनि बी को ठाउँमा चाहिँ सी छ भन्न खोजेको यसलाई ए स्क्वायर माइनस बी स्क्वायर लेख्न सकिन्छ भनेको ए प्लस बी होल स्क्वायर माइनस सी स्क्वायर लेख्न पाइयो इज इक्वल टु के आयो त एबी आयो। अब यसलाई सल्भ गऱ्यो भने के आयो त ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर माइनस सी स्क्वायर इक्वल टु एबी। यो अर्को साइडमा लग्यो भने के आउँछ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल टु माइनस 2ab हुन्छ माइनस 2ab होइन माइनस एबी मात्रै हुन्छ। सो अब यसलाई सल्भ गऱ्यो भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई एबी तल आउँछ इज इक्वल टु माइनस 1 छ। अब यसलाई कसवाला फर्ममा लानको लागि 2 ले दुईतिर डिभाइड गऱ्यो भने हामी के पाउँछौँ त भन्दाखेरि यो के को फर्मुला हो कस सी को फर्मुला हो इज इक्वल टु माइनस 1/2 आयो जुन भनेको कति हो त कस 2π/3 हो कस 120 डिग्री है भनेपछि सी को भ्यालु कति आयो त 2π/3 आयो जुन अप्सन नम्बर सीमा छ। ओके सो यो भिडियोको लास्ट क्वेसन इन ट्रायङ्गल एबिसी r1 r2 प्लस r इन्टु r3 भनेपछि हामीलाई फर्मुला थाहा छ r1 को फर्मुला कति हुन्छ डेल्टा बाई एस माइनस ए इन्टु r2 को कति हुन्छ डेल्टा बाई एस माइनस बी प्लस r को कति हुन्छ डेल्टा बाई एस इन्टु r3 को कति हुन्छ डेल्टा बाई एस माइनस सी होइन। अब यसलाई सल्भ गर्नको लागि के गर्ने डेल्टा स्क्वायर दुवैबाट कमन आउँछ होइन। अब दुईतिरैबाट एलसिएम लिम भने के आउँछ एस इन्टु एस माइनस सी प्लस एस माइनस ए इन्टु एस माइनस बी आउँछ डिभाइडेड बाई तल कति आउँछ त एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी है। अब यसलाई सल्भ गऱ्यो भने डेल्टा स्क्वायर छँदैछ यो तलको पुरै जुन टर्म छ त्यो कति हो त भन्दाखेरि डेल्टा स्क्वायरसँग बराबर हुन्छ किन भन्दाखेरि एरिया अफ ट्रायङ्गल केले दिन्छ स्क्वायर रुट अफ एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी दिन्छ है। सो यो लेख्न पाइन्छ भनेपछि के भयो त अब यसलाई मल्टिप्लाई गऱ्यौँ भने के आउँछ एस स्क्वायर माइनस एससी प्लस एस स्क्वायर माइनस एसबी माइनस एसए प्लस एबी आउँछ है। यो क्यान्सल भयो इक्वल टु कति आयो 2s स्क्वायर माइनस एस कमन लिम भने ए प्लस बी प्लस सी आउँछ प्लस एबी छँदैछ होइन। अब 2s स्क्वायर माइनस एस अब यो कति हो त भन्दाखेरि
एस भनेको सेमी पेरिमिटर हो भनेको ए प्लस बी प्लस सी बाई कति हो 2 हो भनेपछि ए प्लस बी प्लस सी बराबर कति हुन्छ त 2s हुन्छ प्लस एबी। अब यो पनि 2s स्क्वायर यो पनि 2s स्क्वायर पोजिटिभ नेगेटिभ भएपछि के हुन्छ क्यान्सल हुन्छ भनेपछि अन्तिममा आन्सर कति बाँकी रह्यो त एबी मात्र बाँकी रह्यो। सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। सो विथ दिस यो भिडियोको एन्डमा आयौँ हामी। सो यसमा चाहिँ हामीले प्रोपर्टिज अफ ट्रायङ्गल्सको केही इम्पोर्टेन्ट क्वेसन्सहरू गऱ्यौँ है। सो अर्को भिडियोमा पनि म प्रोपर्टिज अफ ट्रायङ्गल्सकै अरू इम्पोर्टेन्ट क्वेसन्सहरू ल्याउनेछु है त।